ओके ओके गौतम सर, अब यो टाइममा होइन हामीले चाहिँ अब मार्केटमा जुन फल भइरहेको छ यो टाइमले चाहिँ यो टाइममा चाहिँ हामीले आफैले चाहिँ कसरी ह्यान्डल गर्ने सर? मार्केटमा इन्भेस्ट गर्ने कि नगर्ने, है गरे पनि के हेर्ने, या जस्ट वेट एन्ड वाचमा बस्ने, के गर्ने सर? इन्भेस्टमेन्टको पार्टमा चाहिँ अब एकदमै यो एकदमै अहिलेको लागि चाहिँ एकदमै गाह्रो हो कि होइन. कस्तो छ भने एउटा अब टाइम फ्रेमको हिसाबले हेर्ने हो भने सानो मार्जिन भए पनि खान सकिन्छ कि भन्ने बेला चाहिँ हो होइन. त्यो हामीले त्यसलाई के भन्छ अरे यो तपाईँको उनीहरूको भाषामा सिजनल बुल सिजनल होइन, सिजनल बुल चाहिँ हो यो. तपाईँको समय कस्तो भने लगभग लगभग यो इन्डमा गएर चाहिँ प्रायले एकुमुलेसन गरेर वैशाखको चाहिँ नि पहिलो हप्ता दोस्रो हप्तासम्ममा चाहिँ पहिला पहिला चाहिँ दुई चार रुपियाँ भए पनि दुई चार पर्सेन्ट भए पनि प्रफिट गर्नलाई चाहिँ नि एउटा एक्सपेक्टेड प्रफिट चाहिँ सोच्न सक्ने बेला चाहिँ हुन सक्थ्यो. त्यो चाहिँ तपाईँको थर्ड क्वार्टर रिपोर्टको पनि कुराहरू अरू अरू कुराहरू आउन सक्छ भन्ने आशमा होइन. त्यो एउटा पार्टबाट हेर्ने हो भने चाहिँ हामी पनि दुई चार रुपियाँ चाहिँ इन्भेस्ट गर्दा हुन्छ कि दुई चार पैसा जस्तो हामीसँगको पोर्टफोलियोमा 5-10% 15-20%सम्मको यदि क्यास बोकेर बसिरहेको छ भने इन्भेस्ट गर्दा हुन्छ कि रिस्क लिएर भनेर चाहिँ भन्ने बेला चाहिँ हुनसक्छ है. हो भन्दिनँ, हुनसक्छ भन्छु. यो चाहिँ रिस्क इज योर्स, जसले लिँदै हुनुहुन्छ उहाँको रिस्क होइन. अनि अब यसमा सेकेन्ड कुरा के हो भने तपाईँको हामीलाई त चाहियो सेक्टर सेक्टर होइन, सेक्टर अनि सेक्टरमा सेक्टरभित्र कम्पनी. यो अहिलेको माहौलमा त्यो सेक्टर या कम्पनी छान्न चाहिँ साह्रै सकस छ कि है. यो मेजर म आफू तपाईँको यो बजारबाट ब्याक भएको अहिले ब्याक भइरहेको हो होइन, म आफू पर्सनल्ली ब्याक भइरहेको रिजन भनेर चाहिँ मैले सेक्टरै छान्न सकिनँ, कम्पनी नै मैले देखिनँ कि. किनभने रिस्क लिउन त भन्दाखेरि त एटलिस्ट भित्र यो हाम्रो मनबाट भनौँ न होइन, दिमागले सोचेर मनले चाहिँ नि भन्ने हो होइन. त्यो मनबाट चाहिँ नि यो सेक्टर ठिक होला, यो कम्पनी ठिक होला, मेरोमा चाहिँ आएन कि. तपाईँहरूकोमा आएको छ भने गर्नुहोस् होइन, यसमा तपाईँ कसैलाई तपाईँको चाहिँ नि रोक थोक त्यो हुन्छ नि हामी त्यो गर्न सक्दैनौँ, म चाहिँ गर्न सक्दिनँ. मैले ट्रेडिङ गर्नु पर्यो भने मैले चाहिँ तपाईँको केही न केही तपाईँको चाहिँ नि चाहियो भन्ने मेरो आफ्नो चाहिँ भित्री मनको कुरा हो है. अब रिजनै छैन तपाईँको, रिजन लजिक मेरो मनलाई बुझाउन सक्ने कुरा मैले चाहिँ फिल गरेको छैन अहिलेसम्म स्थिर होइन, आजको दिनसम्म चाहिँ. अब भोलि त्यो चेन्ज हुनसक्ला, पर्सि त्यो मोमेन्टम चेन्ज हुनसक्ला, फेरि तपाईँ के हुन्छ भने 10-20 किता किनेर सुरुवात गर्ने हो नि त, किन्न मन लाग्यो भने होइन. आफूलाई आफूलाई तपाईँको युज टु गर्नलाई त थोरैबाटै सुरु गर्छ जसले पनि, म पनि त्यही हो होइन. त्यो त्यो सुरु गर्नलाई पनि तपाईँको 10-20 कितै किन्नलाई पनि मन लागेको छैन कि आजको दिनमा चाहिँ मेरो पार्टमा पर्सनली. त्यही भएर त्यो चाहिँ अब अलिकति गाह्रो पार्ट बनिएको छ. सेक्टर चाहिँ सबभन्दा गाह्रो सकस भएको हो. अनि यता तपाईँको हाम्रो नेगेटिभ पार्टको कुराहरू गर्नुहुन्छ भने यो डे बाई डे आइपिओ आएको होइन, जस्तो विक्लीमा एटलिस्ट एउटा आइपिओ आएको जस्तो देखिन्छ कि होइन विक्लीमा. अनि तपाईँको यो क्रम चलिरहेछ अनि त्यसमा म्याक्सिमम हाइड्रोकै आइरहेछ होइन, डे बाई डे आइरहेछ. के छ कम्पनी कस्तो छ त्यो आफ्नो ठाउँमा छ, तर आइपिओ आइरहेछ. त्यो अब आज तपाईँको सानीमा मेडल तामरको एउटा लिस्टेड भएर ओपन भयो होइन, आज ओपन भएको दिनमै तपाईँको चाहिँ नि ट्रेडिङ तपाईँको 2 लाख किता भयो क्या अरे, कसरी लिने. म चाहिँ एकदमै कन्फ्युजनमा परे. आज 2 लाख कित्र भन्दा बढी बेचेको त तपाईँको यो म्युचुअल फन्डका उसले पनि धेरै बेच्यो होइन, हामीलाई त 10-10 कित्ता दिए हो म्युचुअल फन्डलाई त तपाईँको 10,000-20,000 कति छ उनीहरूको कोटामा परेको, 50,000 कितासम्म पनि होला कि. यो त ठुलो उसवाला रहेछ, के अरे ठुलो क्वान्टिटीवाला रहेछ. अनि अब यिनीहरूले उनीहरूले बेच्यो भनेपछि उनीहरूले तपाईँको अहिले नै बेच्नुपर्ने रिजन त थियो कि थिएन होइन. अब त्यो पनि एउटा गाह्रो कुरा छ. अब आज भोल्युम आएको छ, भोलि पनि बढ्दैला, भोलि बढेपछि पर्सिबाट सेलिङ आउनु थाल्छ किनभने आज किन्नेले बेच्नु थालिहाल्छ यदि बढ्यो भने. अब बढेन भने उनीहरू तपाईँको होल्डमा हुने हो. अब नयाँ कतिसम्म आउँछ भोल्युम सेलिङ भन्ने कुरा हो.
45-45 लाख किता चाहिँ आइपिओ आएको छ क्यारे यसको होइन यो कुरा यो चाहिँ मैले यो के देखाउन खोजेँ भने सानिमा मिडल तामोर बजारमा आज लिस्टेड भयो 2 लाख किता कारोबार भयो होइन सेल गर्नेले सेल गरेको छ म मान्छु होइन तर के भयो भने हाइड्रो पावरको चाहिँ नि बायर चाहिँ डिभाइड भयो कि यहाँ बुझ्नुभयो भनेको सानिमा मिडल तामोरमा चाहिँ 2/3 लगभग 6 करोडको बायर त यता गयो नि त बजारको बायर अब अरूमा हुने भइरहेको बायर चाहिँ अरूमा डिभाइड हुन थाल्यो कि यहाँ चाहिँ डिभाइडको रोलमा छिर्यो कि बजार यसरी सानसानो ट्रेडहरू चाहिँ डिभाइड हुँदै गयो हाम्रै फन्डहरू चाहिँ कुन किन्नीमा चाहिँ नि कन्फ्युजन भयो भने तपाईँको हामीले त तपाईँको त्यो लगानी त धेरै ठाउँमा गर्न त हाम्रो हैसियतले या हाम्रो तपाईँको चाहिँ नि भोल्युमले त भ्याउँदैन होला नि त भ्याउँदैन हो त्यो भोल्युमले नभ्याउने स्थिति बजारमा बनिरहेछ भने मार्केटको ठुलो राइज चाहिँ अहिले नै एक्सपेक्ट गर्नलाई चाहिँ नयाँ ह्यान्ड चेन्ज नयाँ ठुलो ह्यान्ड चेन्जको पार्टहरू चाहिँ कसरी बन्न सक्छ सरकारले त्यो कसरी ल्याउन सक्छ त्यो नीतिलाई हेरेर मात्रै हामी ठुलो बुल या बिग त्यो मोमेन्टको चाहिँ नि एक्सपेक्टेसन गर्नलाई चाहियो केही गुदी चाहियो होइन त्यो त्यो नभइन्जेलसम्मलाई चाहिँ हामीहरूकै पैसामा चाहिँ कहाँसम्म खेल्न सक्छ त अब मैले आज किन्दाखेरि पर्सि बेच्ने रेट कन्फर्म नभइकन किन्न सकिनँ कि मैले पहिला प्री टार्गेट त मेरो हुनै पर्यो कि बजारमा होइन 300 किनेको चिज 330 चाहिँ म बेच्छु नै भनेर अनि मैले चाहिँ नि बेच्दा बेच्दै अर्कोलाई ह्यान्ड चेन्ज गर्न सक्छु भनेर सोचेँ भने मात्रै किन्ने हो कि नत्र म इन्भेस्टमेन्टको लागि इन्भेस्टमेन्ट चाहिँ गर्दिनँ ओके सन्दीपजी अहिले मार्केट 1844 छ है त यो यो टाइममा हामी के गर्ने त नेप्सेमा या ओभरअल मार्केटमा ट्रेडर हो कि इन्भेस्टर हो चाहिँ पहिले क्लियर गर्नु होइन अब ट्रेडर हो भने त सिग्नल नआएको भने इन्ट्री गर्नु मिलेन इन्भेस्टर हो भने अलिअलि खाँदै गए पनि भइहाल्यो के खाने त भन्ने कुरा आयो कि इन्भेस्टर तपाईँको फन्डामेन्टली स्ट्रङ कम्पनी छान्ने जे किन्यो पनि भइहाल्यो नि होइन सन्जीव सर हो त्यही त्यही हो अब खै अब के भन्ने अब गाली खाने होला केही छैन गाली खाए पचाइदिउँ होला नि अहिले पनि त्यही छ स्टकहरू 30-40% झर्ने ठाउँहरू धेरै छ इन्डेक्स नै थाहा छैन भने मतलब चाहिँ इन्डेक्सले छोड्यो स्टक्सले स्टक्सहरू त झर्ने ठाउँ मजाले छ 30-40% रेन्जमा रमन सर 30-40% रेन्ज भन्नुभयो होइन हजुर अब म चाहिँ आफू अब यो बुढो थिङ्किङ होला है पहिला पनि मलाई चाहिँ 12-15-20 कतिवटा कम्पनी हुन्छ 100 रेन्ज या बिलो चाहियो कि अनि बिलो भयो भने त अझै 60% बढी भयो अब कुन कुनको आउला अनआउला थाहा छैन कि रमन सर त्यो हिस्ट्रीमा त्यही छ त्यही भएर बुढो थिङ्किङ होइन ओल्ड थिङ्किङ मैले सिम्पल रूपमा प्रभु ब्याङ्क हेरेको सबसे सस्तो 165-164 प्रभु ब्याङ्क सस्तो हो र अब केबिएल होइन सबसे सस्तो रेट त्यही त हो नि अनि कुमारी दुईटा 70 मुनि त्यही दुइटा छ होल मार्केटमा होइन अब त्यही आए पनि अब 60-65% रमन सर अब प्रभु ब्याङ्क यहाँबाट तपाईँको राइज गयो भने त्यही 180-90 रेन्ज होइन 85 सय आयो भने यिनीहरू कति पर्सेन्ट हुन्छ 60 त होइन होइन मैले तपाईँले त्यो भने होइन मैले आए पनि त्यति आउँछ भने कि सुन्नु न मलाई थाहा छैन कुन आउँछ गौतम सरले मिलाइहाले मलाई मार्केटमा तपाईँको यो कम्पनी आउँछ त्यो कम्पनी आउँछ थाहा छैन तपाईँले अहिले यसमा कति पर्सेन्ट भन्नु पऱ्यो 60% 60 त होइन बढ्दा 100 100 बढ्दा चाहिँ 60% बढ्नुपर्छ तर अहिलेको हिसाबले त 40% भनौँ नि त 40-45% होइन तपाईँले 40-45% भन्नुभयो म त 50-60% झर्न सक्छ भन्छु क्या यहाँमा त अब कति कुन होइन मैले त युएसवाला झऱ्यो भने नि त्यति झर्ने रहेछ भने ए मैले नि यो झर्छ भने होइन अरू मोबाइलहरू त्यति मायो भने राम्रो कम्पनी होल्ड हुन सक्छ नराम्रो भनेको कम्पनीहरू झर्न सक्छ